प्रवीण भाइ हो हजुर कहाँ छ भाइ तिमी के रे कहाँतिर छौ घरतिर तनहुँमै हजुर भाइ अनि तिमी अनि कि फेसबुकमा मेरो बहिनीसँग उल्टो उल्टो कुरा गर्छु भन्ने मैले सुनेको थिएँ तिमीसँग राम्रैसँग कुरा गरौँ भनेर भेटेर कुरा गर्न मन थियो तिमी कहिले आउँछौ काठमाडौँतिर गेडा हो गेडा के अरे भाइ गेडा हो गेडा तिमी अलिकति बोल्ने सम्म छैन तिमीलाई राम्रोसँग धर्म सम्झाउनलाई भने राम्रोसँग बोल्दैछु कि तिमीले भन्न खोजेको के भाइ तिम्रो त मुतुनु चाहिँ अलिक राम्रोसँग सम्हाला होइन छुतुनु सरी मिस्टेक भएछ होइन राम्रोसँग सम्हाला तिमी फेसबुकमा मेरो बहिनी अब गेडा गुडी त तिमीले पति खाने कुरा हो त मलाई अहिले नसम्झाऊ होइन तिमीले किन मेरो बहिनी तिमीले अरू कोही मान्छे पाइन तिम्रो त अनुहार पनि एक त नराम्रो रहेछ राम्रो मान्छे भए पनि ओके मिर्छ ओके भने तिम्रो कोठामा ऐना छ कि छैन तिम्रो नाम सोधेको होइन मैले म विवेक हो कि भाइ तिमीलाई राम्रोसँग तिमी कहिले आउँछ भन तनाम नगर अभि छाडा कसलाई बोलेको छाडा कसलाई बोलेको दम छ भने यहाँ आउन का अनाम नगर अनि कुरा हुन्छ क्या भाइ तिमी त्यहाँ बसेर तनाउमा छु भन्दैमा कि तिमी ठुल्ठुलो कुरा गर्ने हो तिमी काठमाडौँ तिमीलाई तिमीलाई म तिमी भनेर सम्मान गरेछु अहिलेसम्म होइन म योभन्दा नराम्रो जान नगरोस् यहाँ अनुहारमा जोसुकैलाई सोध्दा विवेक भनेको को हो भन्छ अनि त्यहाँदेखि चिन्छु को हो म के हो भन्छ कसलाई सोध्नु पऱ्यो होइन भाइ तिमीले डिस्काउन्ट चाहिँ किन तिम्रो कि घरमा दिदी बहिनीहरू छैन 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 भने बनाऊ नि त के अनि दुनियाँको दिदी बहिनीले सिकाउँदै बसेको त अनि आफ्नै दिदी बहिनी बनाउनु के अरे किन बनाउने हेर भाइ मलाई यो पुरै क्रोधवाला विवेक नबनाऊ होइन तिमीसँग अझै राम्रोसँग कुरा गर्दैछु क्या तिमी काठमाडौँ अनाम नगर आऊ राम्रोसँग भेटेर कुरा गरौँ भन्छ तिमी अझै इस्युलाई अझै तन्काइ तन्काइ अझै लम्बाउने कोसिस गर्दैछौ क्या भाइ के गर्नु पऱ्यो किन कुरा गर्नु पऱ्यो अनि तिमीले फेसबुकमा चाहिँ कुरा गर्न मिल्ने जिस्काउन मिल्ने मेरो बहिनीलाई आज तिमीलाई मसँग कुरा गर्नु पर्दा तिमीले किन ठुलो कुरा गरेको समिता के अरे समिता भूषाल चिन्दैनौ जिस्काउँला जिस्काउँछौ यतिखेर चिन्दैन भनेर हुन्छ तिम्रो एक एक स्किन छ भाइ र तिमीलाई म चाह्यो भने साइबर क्राइममा केस पनि हाल्न सक्छु कि तर त्यही पनि म अब ठिकै छ भाइहरू नि हो यस्तो बेलामा हुन्छ भनेर बुझेर म तिम्रो फिलिङलाई बुझेर तिमीसँग राम्रो ल भाइ ठिक छ तिमीलाई म हेर तिमीलाई मैले वार्निङ दिने काम हो दिएँ अब तिमी अझै पनि यो खालि गेडागुडी तिमीलाई अलिकति यो सागपात सानो पोलियो नफाए जस्तो त्यही भएर तिमी गेडागुडी हरियो सागपात भन्दै बसिरहेछौ होइन तिमी जे जे खान्छौ हरियो सागपात खाऊ गेडागुडी खाऊ जे पर्सनल इस्यु कुरा हो होइन तिमीलाई अनाम नगर अनुहारको नगर जुन छ नि त्यो नगरलाई पुरै ध्वस्त पारिदिन्छ कुरा तिमी बुझिरह ल भाइ पछि पुलिस आयो भने मलाई केही नभन्नु है ल थ्याङ्क यू ल भाइ चल्दैन म तपाईँलाई प्रयाङ्क के कस्तो लाग्यो आफ्नो कमेन्टहरू छोड्न नबिर्सिनु होला र प्रयाङ्क यदि मन परेमा सब्सक्राइब बटन अवश्य पनि थिच्नु होला जहिले सब्सक्राइब त्यहीँनिर अपलोड गर्नेछु र अर्को चाहिँ नयाँ टपिकको साथ प्रयाङ्क लिएर आउने नै छु ओके थ्याङ्क यू सो मच